भागवत को महात्म्य को पहिलो अध्याय को पहिलो श्लोक यम प्रव्रजन्तमपेतमपेत कृत्यं द्वैपायन विरहकातराजभाव पुत्रेति तन्मयतया तरवो विनेदुष तं सर्वभूतहृदयं निमानतोऽस्मि यम प्रव्रजन्तमपेतमपेत कृत्यं भगवान शुकदेव भनेको गोलकबाट हाम्रै कल्याणको लागि अवतार लिएर कसको पुत्र हुनुभयो व्यासीको पुत्र भएर आउनुभयो 16 वर्षसम्म आमाको गर्भमा बस्नुभयो पितालाई पनि आफ्नो सन्ततिको अथवा आफ्नो पुत्रको माया लाग्यो कति बेला आउँदा हामी कसैलाई लाग्दैन र हाम्रो सन्तति भए हाम्रो केटाकेटी भए माया लाग्दैन र लाग्छ नि उति केटाकेटीलाई तपाईँ जन्मै सकेपछि त केटाकेटीलाई गाली गर्न पिट्न सक्नुहुन्छ र सक्नुहुन्न त्यसले जति नै तपाईँलाई पाउली हुन्छ तपाईँ अझै प्रेम गर्नुहुन्छ कस्तो अचम्म हुन्छ हेर्नुहोस् त व्यासीलाई त त्यसै माया लागेछ कति भित्रै बसेको आमाकै गर्भमा अब त पुत्र पाइरहेको भन्नुभएछ आज्ञा गर्नुभयो आफ्नो पिताले पुत्रलाई आज्ञा गर्नु पुत्रले के भन्नुहुन्छ नाइ आउँदिन किन जबसम्म सर्वेश्वर भगवानले मलाई यो आज्ञा दियोस् यो आशीर्वाद दियोस् कि मेरो मायाले तिमीलाई केही पनि गर्ने छैन नभनेसम्म म आउँदिन भनेपछि फेरि श्री हरिबाट आज्ञा भयो ल आऊ हे शुकले तिमी हजुर बाहिर आउनुहोस् मेरो मायाले हजुरलाई छुने छैन हजुर आफ्नै कार्य गर्नु होला भनेपछि शुकदेवजी स्वामी आमाको गर्भबाट आउनुभयो 16 वर्षको ढुलो हुनुहुन्छ नाल छेदन भएको छैन यज्ञ पवित्र संस्कार त परै छ सरासरामतिकै मन्दिर जानुभयो आमा बाबाको मुख पनि नहेरेर हेर्नुहोस् त कस्तो अनौठो कुरा अब आमा बाबाकै मुखै नहेरेर कुरा गएपछि त व्यासीलाई कस्तो माया लागेको थियो जब आउँदा कति खेलाउँदा घर गराउँदा अथवा केटाकेटीको भविष्यलाई कसरी गर्नुपर्छ भनेर सोच्नु हुन्थ्यो नि हाम्रो अहिलेको अवस्था आमा बत्तिकै मन्दिर गएपछि कस्तो मन दुख्दैन हे पुत्र तिमी कहाँ गएको भर्खर त बाहिर आएर तिमी कहाँ गएको हाम्रो मातापिता तिम्रो माता घुरेर बस्नुभएको छ हे पुत्र तिमी कहाँ गएको तिमीलाई सम्झेर म पछि आउँदैछु भन्नुहुन्छ पुत्रले सुन्दैन सुनि बन्दै टाढै पुग्नुभयो त्यो पुत्रको तर्फबाट दिने वृक्षहरूले के जवाब दियो भने हा पुत्र सम्पूर्ण रूपदेखि सम्पूर्ण जीवात्माको हृदयमा विराजमान हुनुभएका शुकदेव स्वामीलाई कुनै व्यास नन्दनको रूपमा आउनुभयो तर भगवान श्रीहरिकै अवतार थियो सबैको हृदयमा विराजमान हुनुभएका व्यास नन्दन श्री शुकदेवजीलाई पनि हामी स्मरण गरौँ नमस्कार गरौँ भनेर सुतजीले वन्दना गर्नुभयो यसै गरेर अब हामी आफ्नो कथा कहाँ जाने अब हामी कहाँ जाने नैमिषारण्य क्षेत्रमा जानुपर्छ है त नैमिषारण्य क्षेत्र गोलो छ त्यहाँभित्र पानी छ बिचमा यताउता ऋषि मुनि बस्नुभएको छ हामी पनि त्यहीँ गएका छौँ अन्त जान पाइँदैन है यहाँदेखि नैमिषुतवासिन अभिवाद्य महामति कथामृत रसा स्वाद कुशल सौनको ब्रवी नैमिषारण्य नामगरको महान तीर्थ जो ऋषि मुनिहरूले अनेक कर्म यज्ञ कर्महरू अनुष्ठानहरू गरेको ठाउँ हो र नैमिषारण्य ठाउँ मानिन्छ ऋषि मुनिहरूले त्यसलाई किन नैमिषारण्य बनाउनु भएको भन्दा त्यो हाम्रै लागि सकर्म गर्ने कुनै पनि शुद्ध ठाउँ पाउनु भएन जहाँ पनि कलिले राज गरेको छ जहाँ पनि दुष्कर्म भएको छ पवित्र ठाउँ नै छैन भनेर ब्रह्मजीसँग गएर ब्रह्मजीले एउटा सुदर्शन चक्र पठाएर त्यही चक्रपछि जानुहोस् त्यो चक्र जहाँ गएर त्यहाँ भुइँमा धसिन्छ त्यही ठाउँमा गएर हजुरहरूले यज्ञहरू अनुष्ठानहरू सुरु गर्नु भनेर आज्ञा गर्नुभयो ऋषि मुनि पछि आउनुभयो नैमिषारण्य नाम गरेको क्षेत्रमा जानुभयो नैमि भनेको त्यो निमि के त्यो स्तम्भ मानिन्छ जोत्ने हाम्रो भनिन्छ नि त्यसको निमि थोरै हुन्छ त्यो चक्र गएर त्यहाँ बस्यो सुदर्शन चक्र जस्तै छ अहिले पनि हजुरहरूले कति दर्शन गर्नुभएको र नगरे सुनेको पनि होला नैमिषारण्य क्षेत्र भनेको सुदर्शन जस्तै गोलो छ त्यही ठाउँमा 88,000 ऋषिहरू यज्ञ गर्दै हुनुहुन्थ्यो यज्ञ गर्दै समयमा रोमहर्षणका पुत्र श्री सुतजी
जो भगवान शुकदेव सँगै कथा सुन्नु भएको थियो व्यासको मुखार विन्दबाट त्यही यज्ञ गरेको ठाउँमा जानुभयो। गएपछि सौदकारी 88,000 थियो। कति अरे 88, हामी त जम्मा कति छ 88,000 ऋषिहरूले यज्ञ गरेको ठाउँमा जानुभयो। सुताजी 88,000 ऋषिहरूमा श्रेष्ठको हुनुहुन्थ्यो सौनकजी। सौनकजीले सुताजी आएको देखेर सम्मानपूर्वक खुसीका साथ प्रसन्न मनले एकदमै भित्रैदेखि उमङ्गले सुताजीको स्वागत गर्नुभयो। मानव तपाईँहरूको बिचमा एउटा कोही वरिष्ठ व्यक्तित्व आउनु भन्छ भने तपाईँ आफूभन्दा उहाँलाई स्वागत गर्नुहुन्छ। त्यस्तै सोचौँ, त्यस्तै बुझौँ है त। बुझिन्छ कि बुझिँदैन कथा हो। सुताजी आइसकेपछि सौनकादि ऋषिहरूले सुताजीको यथोचित स्वागत सम्मान गरेर पूजन गरेर व्यासमा बसाएर अब अनेक प्रकारका कुरा सोध्न लाग्नुभयो। हामी जस्तै दुःख सुख होइन, उहाँहरूको दुःख सुख सिकाइन्छ कि हामी जस्तो के छ, घर कुराको हालखबर, कति कमाइ छ, के गर्नुहुन्छ, आजभोलि के सब्जी खानुहुन्छ, बिहान पछाडि के खानुभयो, मिठो छ कि छैन, हाम्रो दुःख नि हो। तर सौनकादि ऋषिहरूले म श्रेष्ठ सौनकजीले के प्रश्न सोध्नुभयो भन्दा यहाँ बताइएको छ, अज्ञान ध्वंत विध्वंस कोटि सूर्य सम प्रभा सूताख्याय कथा सारम मम करण रसायन। हे प्रभु, हाम्रो अहम आज्ञा हजुर आउनुभयो, अब हजुरलाई ढिला नगरिकन केही नसोधिकन के सोचौँ भन्दा अज्ञान ध्वंत विध्वंस कोटि सूर्य सम प्रभा यो अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान तेज प्रकाश ज्ञान हुनुभएको हजुरले अब के बताउनु पर्यो भन्दा यो सम्पूर्ण कथाको सार बताइदिनु पर्यो। सुताख्याय कथा सारम मम कर्ण रसायन, कस्तो सार भन्दा कानलाई तृप्त भन्ने, मनमा आनन्द आउने, स्पष्ट बुझिने, मम कर्ण रसायन मेरो कानलाई तृप्त हुनेवाला। राजा पृथ्वीले 10,000 कान माग्नुभयो भगवानको, अझै तृप्त भएर भगवानको गुणगान गाएर सुनेर हेर्नुहोस् त, हाम्रा दुई कान त्यही पनि सुन्नै चाहँदैन। त्यही भएर सौनकजीले भन्नुभयो मेरो कानलाई तृप्त हुनेवाला उता त्यस्तो कथाको सार बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। भक्ति ज्ञान व्यागतो विवेको वर्धते महान् माया मोह निराशस्य वैष्णवै क्रियते कथम। भक्ति ज्ञान र वैराग्यलाई कसरी प्राप्त गर्न सकिन्छ अथवा विवेकको वर्धते महान कसरी त्यो बुद्धि अथवा विवेक जाग्दछ त, भक्ति ज्ञानलाई प्राप्त गराउनेवाला साधन के हो र माया मोहलाई वैष्णवहरूले कसरी जित्दछ। वैष्णवहरूको हुनुभयो वैष्णव भनेको विष्णुको भगवानको हुनु हो। वैष्णव भनेको कुनै तिलक लगाएर सुशोभित हुनको लागि होइन, तिलक भनेको भगवानको चिन्ह हो। तिलकले कसलाई चिनाउँछ भन्दा भगवानको लागि लगाइन्छ। हामीले कुनै सजावटको लागि तिलक लगाउँछौँ र लगाउँदैनौँ, थोरै पनि केही लेपन गर्दा परमात्माको लागि लगाउँछौँ। त्यो तिलक लगाउनै पर्छ, किनभने तिलक बिना भगवानको कार्य सिद्धि हुँदैन। यहाँ पनि व्यवस्था हुनुपर्छ, आएर टक्क तिलक लगाएर मात्र कथा सुन्न पर्छ। त्यो भनेको भगवानको लागि यहाँ बस्यो, भगवानको लागि तिलक लगाइयो, भगवानको भयौँ। अहिलेसम्म हामी जति बसेका छौँ यहाँ भगवानको भएका छौँ, यहाँ निस्किन्छौँ फेरि कसको कसको हो त्यस्तो। त्यही भएर सधैँ तिलक लगाउने गर्नुहोस्। हाम्रो नराम्रो स्वभाव भनेको तिलक हो, तिलक नलगाइकन कुनै कार्य गर्न हुँदैन। त्यही भएर सौनकजीले सोध्नुभयो यो माया मोहलाई जित्नेवाला, भक्ति ज्ञानलाई प्राप्त गर्नेवाला, विवेकीको महान बुद्धि अथवा विवेक बढाउनेवाला के सार तत्त्व होला भनेर पाँच प्रकारका प्रश्न सोध्नुहुन्छ। यह गोरे कलो प्रायो जीवस्तासुरतांगत क्लेशाक्रन्तस्य तस्यैव शोधने किं परायण। यस घोर कलियुगमा जीवस्तासुरतांगत जीवहरू कसको शरणमा जान्छ, कसको शरणमा जाँदा कसलाई सजिलैसँग प्राप्त गर्न सकिन्छ, कसलाई थोरै पनि हामीले चित्त लगाउनेले को प्रसन्न
हुन्छ। यो घोर कलियुगमा पुरुष साधनाले चाहिँ भगवानको प्राप्ति हुन्छ अथवा मोक्षलाई प्राप्त गर्न सकिन्छ भनेर सौनकीले प्रश्न सोध्नुहुन्छ। चिन्तामणि लोक सुखम सुरजो स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। किनकि सौनकीले के भन्नुहुन्छ हेर्नुहोस् त, चिन्तामणि लोक सुखम सुरजो स्वर्ग सम्पदम, चिन्तामणि चिन्ताको मणि अथवा लोक सुखम लोकको सुखको लागि कुनै पनि त्यो मणि स्वर्गको कल्पवृक्ष स्वर्गको त्यो हामी स्वर्गको वास होस् भन्छ। त्यो स्वर्गको बास भनेको यो माला हिजो यहाँ राखेको थियो, आज ओइलायो, देखेछौ सबैले, आज ओइलायो, भोलि अझै ओइलाउँछ, कति दिन बन्छ त यो माला लगाउन्जेलको भोग मात्रै हो स्वर्गको, स्वर्गको बसाइ थाहै छैन। जबसम्म माला लगाएर ओइलाउँछ तबसम्म बस्यो, माला ओइलाउन थालेपछि हरे राम भनेर चिन्ता गर्न थाल्छ। त्यही भएर यदि स्वर्गको त्यो प्राप्ति, स्वर्ग पनि सजिलै प्राप्ति हुन्छ, चिन्ता पनि लोक सुख मणि पनि हाम्रो चिन्ताको मणि अथवा चिन्ताको ठुलो आश्रय अथवा धन पनि सजिलै प्राप्त हुन्छ। तर के प्रसन्न भयो भन्दा गुरु प्रसन्न हुनुभयो भने कसैले नपाउने दुर्लभ लोक वैकुण्ठ लोकलाई प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् त, सौनकादि ऋषिले पनि गुरुकै प्रशंसा गर्नुभएको छ, सुतजीलाई बताउँदै हुनुहुन्छ यदि गुरु प्रसन्न हुनुभयो भने कसैले नपाउने योगीहरूलाई पनि दुर्लभ वैकुण्ठ लोकलाई प्राप्त गराउनुहुन्छ। वैकुण्ठ लोक भने के हो भने कहिल्यै पनि झर्न नपर्ने, मजाले भगवानकै उसमा बस्न पर्ने, भगवानलाई मात्रै दर्शन गर्न पाइने, आनन्दले बस्ने ठाउँ भनेको कहाँ हो? वैकुण्ठ। स्वर्गादि लोकहरू त झरेको झरे, देवताहरू पनि आएर पृथ्वी लोकमा घुम्छन् बुक्छन् अनि फेरि गएर बस्छन्। त्यस्तो हो स्वर्ग भनेको, र मुक्ति भनेको कहिले पनि नजन्मिने गरेर कहिले पनि यो अनेकानेक मलमूत्रले मुक्त भएको गरेर नआउने भनेको मुक्ति हो। त्यस्तो मुक्तिलाई रोज्न पर्छ। स्वर्ग त हामी यहाँ जस्तो कर्म गर्छौँ त्यसलाई नै स्वर्ग भनिन्छ, जस्तो निन्दित कर्म गर्छौँ त्यसलाई नै नर्क भनिन्छ। हामी पृथ्वीमै पाएका छौँ स्वर्ग र नर्क भन्ने कुरा, त्यही भएर वैकुण्ठ लोक पाउनुपर्छ। बोले भक्त वसल भगवानको। अब सौनकजीले पाँच प्रकारका के प्रश्न सोध्नुभयो भने भक्ति ज्ञान र वैराग्यलाई कसरी प्राप्त गर्न सकिन्छ अथवा कसरी त्यो विवेकीको बुद्धि बढ्दछ अथवा कसरी विवेकीले छुट्याउन सक्छ र वैष्णवहरूले माया मोहलाई कसरी जित्दछन्, कलियुगमा सजिलोभन्दा सजिलो प्राप्त गर्नेवाला साधन के हो, कसलाई त्यसरी साधन सजिलैसँग प्राप्त गर्न सकिन्छ भनेर पाँच प्रकारका प्रश्न सोधेपछि अब सार बताउनुहुन्छ सुतजीले। मैले सम्पूर्ण शास्त्रको सार बताउँछु, सम्पूर्ण भयलाई नाश गर्नेवाला सार बताउँछु भनेर सुतजीले भन्दै हुनुहुन्छ। कृष्ण सन्तोष हेतुकम तदहं देवदास्यामि सावधानतयाश्रम, कृष्णलाई भगवतलाई प्राप्त गराउने एउटा साधन म बताउँछु, ध्यान देऊ है भनेको भनिहुनुहुन्छ हाम्रो सुतजी। मैले बनाएर भनेको होइन हे भन्नुभएको छ। अब के भन्नुहुन्छ भन्दा काल व्याल मुख ग्रास त्रास निर्णय सहेतवे श्रीमद् भागवतम शास्त्रम कलौ कीर्ण भाषितम। हामी कसको मुखमा छौँ भने यत्रो ठुलो अजिङ्गर छ, अजिङ्गरले मुख बाँडिरहेको छ, यस्तो त्यो मुखमा जानको लागि रेडी भएर बसेका छौँ, तयारी छौँ। त्यो मुखमा गयो भने त्यसले मजाले चपाई चपाई खान्छ, आफ्नो आहार बनाउँछ। त्यस्तै त्यो जहै रूपी सर्पको कालो ब्याल मुख ग्रास भने त्यो जहै रूपी सर्पको अजिङ्गरको मुखबाट बचाउनको लागि सम्पूर्ण मायालाई चाहिँ जित्नको लागि एउटा के साधन रहेछ भने श्रीमद् भागवतम शास्त्रम कलौ कीरेण भाषितम।
भागवत शास्त्र हो, श्रीमद् भागवत शास्त्र हो, शास्त्र भगवानले मात्रै यसलाई हामीले बसाउन सक्नुहुन्छ यो बाटो। अरु कसैको उपाय तान्त्रिक छोडेम, तान्त्रिक एकैछिनको लागि हो, त्यस पछाडि छोडिदिन्छ हामीलाई। सोमको आश्रय भनेको कलियुगमा को रहेछ सुन्नुभयो? को रहेछ? श्रीमद् भागवतम शास्त्रम, भागवत रूपी अमृत रहेछ। जो सुखदेव को मुखारविन्दबाट वर्षा भएको झरेको अमृत हो, यसलाई चाहिँ भुइँमा पोखिने नालीहरू पिउन पर्छ। यसलाई पोख्यौँ भने त हामी फेल जान पाउँदैनौँ, हाम्रो नम्बर आउँदैन। त्यही भएर सुताजीले पनि सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवतलाई बताउनु भयो। श्रीमद् भागवत भनेको के हो भने, यतस्मात् परम किञ्चित् मनुष्यते न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। मैले अघि नै भनिसके, एकै जन्म होइन, जन्म जन्मको पुण्यको थोपा थोरै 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 जम्मा भएर अलि थोरै भयो अनि भागवतमा उपस्थित हुने ठुलो मौका पायौँ हामीले, त्यो अवसर प्राप्त गर्यौँ। एउटै जन्म कृपाले प्राप्त हुँदैन, धेरै जन्मको कृपाले त्यसले मात्र भागवत सुन्ने प्राप्त गर्दछ। पूर्व जन्ममा थोरै केही सुनेका थियौँ, अहिले अलि धेरै सुन्न पायौँ, अहिले अलि धेरै मन लगाएर सुन्यौँ भने पछि अझै धेरै सुन्न पाउँछौँ। नभए यस्तै हो भन्यो भने यस्तै हो, यसले पनि तपाईँहरूलाई यस्तै भनिदिन्छ। हामीले गर्दैन भने भगवान्लाई के को आर्थिक छ त नि, बचाउनको लागि विभिन्न किसिमको सन्त महापुरुषहरूलाई प्रकट गराउनु भएको छ, सन्त पुरुषको रूपमा प्रकट हुनु भएको छ, विभिन्न किसिमका शास्त्रहरू जोड्नु भएको छ, कर्महरू सिकाउनु भएको छ, रामकृष्ण भनेर आएर धरतीमा कर्म गर्न सिकाउनु भएको छ, अझ फेरि भगवान्ले के गर्ने। त्यही भएर यसलाई कहिल्यै पनि छोड्न हुँदैन। एउटा कथा सुनाउँदै हुनुहुन्छ, परीक्षित कथा भक्तुम सभायम संस्थितेषु के सुधा कुमम विदित्वैव देवास्तत्र समागमन। एकबार अब यो भागवत श्री शुकादेवजीले मलाई परीक्षितलाई सुनाउनु भयो, सुताजीले त्यही सुकादेवले सुन्ने बेलामा सुताजीले पनि सुनेको हुनाले सुताजीले स्वर्णकारीले सुनाउनुहुन्छ। त्यही भागवत गोकर्णले धुन्धुकारीलाई सुनाएर उद्धार गर्नुहुन्छ। त्यही भागवत अहिले हामी सबैले सुन्न पाएका छौँ। त्यो भागवत यस्तो भागवत हो सबैले प्राप्त गर्नै सक्दैन, त्यस्तो अमृत हो। अमृत त धेरै दुःख नागरी कहाँ पाइन्छ त, देवताहरूले पनि त्यो समुद्रबाट अमृत निकाल्नको लागि कति दुःख गर्न परेको थियो, बिचमा लड्न परेको थियो, कहिले ढुङ्न परेको थियो, कहिले केही भनाइ खान परेको थियो, दानवहरूको हातमा नि त्यो धेरै प्रकारका कुराहरू सहेर गर्न परेको थियो, अनेक अनेक दुःख आफ्नो परिश्रम धेरै दुःख गरे मात्रै पाइन्छ। सम्पूर्ण दुःख गर्नु भने के हो, आफ्नो मनलाई भित्रैदेखि भगवान्लाई चढाइदिनुहोस्, तपाईँ काम जेसुकै गर्नुहोस् त्यो मतलब छैन, तर मनलाई चाहिँ एउटै मात्रै दिनुहोस्, प्रेम सबैलाई गर्नुहोस्, विश्वास भगवान्लाई गर्नुहोस्। विश्वास मान्छेलाई गर्नुभयो भने मान्छेले आज गर्छु भनेको कुरा भोलि गरिदिन्छ, त्यो विश्वास भयो त भएन नि, मान्छेको विश्वास कहिल्यै हुँदैन भने अरूको झन् कसको विश्वास हुन्छ। त्यही भएर विश्वास भगवान्मा गर्नुहोस्, भगवान् हुनुहुन्छ, यदि भगवान् थिएन भने यो चन्द्र सूर्यहरू कसरी चलेका थिए, मानव दुई चार दिन लगातार पानी परिदियो भने हाम्रो अवस्था कति गम्भीर हुन्छ, फेरि भगवान्ले उतार्नुहुन्छ यो अवस्थालाई, कति रक्षा गर्नुभएको छ। भगवान्लाई रक्षा नगर्ने हो भने हामी के घाँ लाग्थ्यो कि पानी नै पर्थ्यो, हामी जिउन सक्थ्यौँ त, सक्दैनौँ। त्यही भएर सुखदेव स्वामीले यहाँ बताएको छ कुराहरू उदाहरण पनि दिनुपर्छ। सुखदेव स्वामीले कथा गरिरहेको ठाउँमा सुधाको मन्दिर त्वैव देवास्तत्र समागमन, परीक्षितलाई के श्राप पर्यो भन्दा सात दिनमा तक्षक नागद्वारा मर्ने श्राप परिसकेपछि अब अनुसन व्रत गरेर सबै राज्य भारलाई त्यागेर सुखदेव परीक्षित राजा गङ्गाको तिरमा जानुभयो। त्यस्तो पवित्र आत्मा देखेर कोहीसँग पनि नबोल्ने मूर्खमा मूर्ख जस्तो सम्पूर्ण त्यागीमा एकदम त्यागी जस्तो सुखदेव स्वामी व्यास नन्दन परीक्षितको उद्धार गर्नको लागि आएर आसनमा बस्नुभयो।
त्यतिखेरै सुनाएको कथा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, त्यो कुरा थाहा पाएपछि देवताहरूमा खैला मैला भएछ। पृथ्वीका राजा परीक्षित नाम गरेका व्यक्तिहरू मर्दैछन् शादीमा, हामीले यो अमृत लिएर पिलाइदिउँ, तिनीहरूको कथा हामीले ल्याउ अमृत नायुता दिउँ, अनि त्यसको सट्टामा हामीले कथा पान गरौँ भनेर देवताहरू अमृतको घडा बोकेर आए। के भने सुखम नत्वजन सर्वे सोकार्य कुशला सुराह कथा सुधाम प्रयत्सस्व गृहित वैव सुधामिमा एवं विनिमय चाते सुधा राज्ञ प्रपियतम। देवताहरूले आउने बित्तिकै हामी त देवता भनेर ठुलै अलि भएर आयो होला, परीक्षितलाई कथा के अमृत दिउँला, हामी कथा पान गराउँला भनेर आएका थिए। सुखदेव स्वामीले उनीहरूलाई उपहास गरिदिनु भयो, हाँसिदिनु भयो, ओहो कस्ता रहेछ तिनीहरू पनि, यत्तिकै अहङ्कारी रहेछन्। के गर्नुभयो भन्दा सुखदेव स्वामीले त्यो विनिमय जाँदा त्यो साट्ने साट्ने व्यवहारलाई छोड्दियो। यो भागवत भनेको कुनै व्यापार होइन, यसलाई साट्ने को काचको